हेलो गाइज नमस्ते वेलकम टु भिजिटिज। आज म तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट भिडियो सो गराउन गइरहेको छु। काइनमास्टरको वाटरमार्कलाई पर्मानेन्ट रूपमा कसरी डिलिट गर्न सकिन्छ, अर्थात् तपाईँले काइनमास्टर मार्फत भिडियो बनाउनुहुन्छ भने तपाईँले भिडियोको शीर्ष स्थानमा मेड विथ काइनमास्टर देख्न सक्नुहुन्छ। त्यसलाई टोटल्ली रूपमा कसरी रिमुभ गर्न सकिन्छ आजको भिडियो मार्फत मैले यसैको जानकारी तपाईँहरूलाई गराइरहेको छु। पक्कै पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै छेउमा भएको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। सो तपाईँले यहाँ देख्न सक्नुहुनेछ काइनमास्टरको लोगो वाटरमार्क। सो यसले भिडियोको रूपलाई त्यति राम्रो देखाउन सक्दैन। रेड बटनमा देख्न सक्नुहुन्छ काइनमास्टरको लोगो। सो यसलाई हामीले कसरी नर्मल रूपमा हटाउन सकिन्छ भनेर मोबाइलको डिस्प्लेमा जाउँ। सो क्रोम ब्राउजर ओपन गरेर यहाँ तपाईँले काइनमास्टर mooddigibin.com टाइप गरे पश्चात यो ओपन भइसकेको छ। फर्स्टलाई चाहिँ क्लिक गरौँ। त्यस पश्चात यहाँ म अप्सन खोजिरहेको छु। यहाँ देखिएको छ गो टु डाउनलोड पेज। सो क्लिक हियर। अब यो ओपन भइसकेको छ। यहाँ थुप्रै अप्सनहरू हामीले भेट्न सकिन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ ओल्ड भर्सन डाउनमा छ र माथि लेटेस्ट भर्सन। सो हामीलाई लेटेस्ट भर्सनको आवश्यकता छ। क्लिक गरौँ। अब यो डाउनलोड हुन्छ केही समयमा। सो दर्शकवृन्द, काइनमास्टर अहिले धेरै मानिसले युज गरिसकेको हुनाले यो एकदमै युट्युब भिडियोको लागि जरुरत पर्दछ। सो यसलाई इन्स्टल गरौँ र इन्स्टल हुँदै गर्दा जुन पुरानो काइनमास्टर छ त्यसलाई टोटल रूपमा तपाईँले रिमुभ गर्नुपर्ने हुन्छ अनि ब्याक भएर यहाँ पुनः यसलाई इन्स्टल गर्नुपर्दछ। सो यो इन्स्टल भइसके पछाडि म तपाईँहरूलाई ओपन गरेर देखाउनेछु। जुन पहिले र अहिलेमा तपाईँले केही पनि यहाँ धेरै फरक देख्नुहुनेछ। यो एकदमै लाइभ प्रुफ हो गाइज। तपाईँले ध्यान दिएर हेर्नुहोला भिडियोलाई। केही पनि आई होप तपाईँलाई यस भिडियोले वाटरमार्क कसरी हटाउने भन्ने कुराको 100% जानकारी दिनेछ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ काइनमास्टरको जुन मेड विथ काइनमास्टर लोगो अब हामीले यहाँ देख्न सकिँदैन, किनभने यो पर्मानेन्ट रूपमा डिलिट भइसकेको छ र हामीले लेटेस्ट भर्सनलाई डाउनलोड गरिसकेको छौँ। सो गाइस, भिडियो हेरेर कस्तो लाग्यो प्रतिक्रिया अवश्य दिनुहोला र सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला, किनभने म यस्तै किसिमको जानकारीमूलक भिडियोहरू तपाईहरु समक्ष लिएर